अन्धविश्वास मान्छ नि यसले कसरी प्रष्ट गर्छ? अब प्रष्ट चाहिँ यही हो कि अब हामीले अब जुन लय लगानी लागु भएकोले अब मान्छ हेरेर चाहिँ अब एकजनालाई मात्र होइन हजारौँजनालाई ठिक भइरहेछ। मैले चाहिँ अरू नै अरूहरू पनि आउनु भएको थियो नि त, अनि निको भएर त्यसरी जानुहुँदा अब हामी पनि जाँदा आँस बोकेर आएको होइन। मैले सम्भव मैले गरेर सम्भव हुने रोग भए म गरिदिन्छु, मैले गरेर नहुने हस्पिटलको रोग हो भनेदेखि हामी सिधै हस्पिटलमा पठाइदिन्छौँ। टिकटक भाइरल त पहिल्यैदेखि हेरिरहेको थिएँ, अनि हामी पनि केही विश्वास धेरै विश्वासै अब अरूको उपचार भएको देखेर कोही खुसी हुँदै गएको देखेर हामी पनि अब जाउन त जहाँ बिरामी हुनुभएको छ हामी त्यहीँ गएर पनि उहाँको लागि उपचार गरेर सेवा दिन सकिन्छ। के भएर आउनुभयो? मलाई चाहिँ यो टाउको दुख्ने, अनि बेलुकी भएपछि खाना नरुच्ने, अनि भोमिट लाग्ने। सबैजना भक्तजनहरूले अब सेवा दिने अब अवसर पायो त्यही सम्झेर चाहिँ म अहिले चाहिँ एकदमै खुसी छु होइन। त्यही त आत्मा भगवान हुनुहुन्छ विश्वास गरेर चाहिँ यो चाहिँ हाम्रो मैले यो सेवा दिन थालेँ चाहिँ 17 वर्षदेखि हो। सबै नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकबिन, घुम्दै फिर्दै आज हामी एकदम भव्य ठाउँमा आइपुगेका छौँ, जहाँ कि डक्टरले एउटा विदा गरेर दिएको बिरामी पनि हामी विश्वासमा झाँक्रीमा आइपुग्छौँ। झाँक्रीले चाहिँ एउटा आफ्नो भनौँ न तन्त्र मन्त्र के युज गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन होइन, तर पनि हामीले एकदमै आधार विश्वास जब बोकेर आउँछौँ, डक्टरले डिस्चार्ज गरिदियो अब त बाँच्दैनस्, अब त बाँच्ने सम्भवै छैन, आफ्नो बिरामी लिएर जानुहोस् भनेर डिस्चार्ज गरिसकेको बिरामी पनि उहाँहरू थिमा आइसकेपछि सन्चो हुने गरेको छ। अहिले यस्तो झाँक्रीजीहरू चाहिँ धेरै देखिनु भएको छ हाम्रो टिकटकमा युट्युबमा धेरै हामीले देख्न सक्छौँ। त्यो आउने जुन भक्तजन हुन्छ नि को प्रति विश्वास छ र कोसँग आउनुहुन्छ भने त त्यो आफूमा भर पर्छ। यसै गरी हामी माझ पनि आज प्रकाश झाँक्रीजी हुनुहुन्छ, उहाँसँगै हामी केही कुराकानी गर्न चाहन्छौँ। उहाँलाई किन यति धेरै विश्वास गरेर व्यक्तिहरू आउनुहुन्छ त, कस्ता कस्ता रोगीहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ र के गरिराख्नु भएको छ, कति वर्ष भयो यो पेसामा लागेको भनेर हामी उहाँकै मुखारविन्दुबाट सुन्न चाहन्छौँ। स्वागत छ हजुरलाई। नमस्ते। हजुरको शुभ नाम त सबैलाई थाहा भइसक्यो होइन, कति वर्षदेखि हजुरले चाहिँ यो एउटा विश्वास भएर भगवान्लाई पुरा साँची राखेर यो पेसा गर्दै हुनुहुन्छ? मैले यो पेसा चाहिँ अब यो नभनौँ होइन, अब सबै अब सेवा नै हो होइन, सेवा पेसा जे भने पनि अब भनौँ न, अब कमाउन नलागे पनि जे होस् हजुरको सेवा यो काम सुरु यो भएको चाहिँ अब यो गर्न थाले चाहिँ हाम्रो 13 वर्ष भइसकेको छ। 13 वर्षदेखि चाहिँ हामीले यो सेवाहरू दिइरहेछ सबैजना भक्तजनहरूलाई चाहिँ, अनि सेवा सुविधाहरू अब 13 वर्षदेखि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो शब्दहरू चाहिँ हामीले सुन्न पाएको छैनन्। जे होस् राम्रै छ, सबैजना अब सम्पूर्ण भक्तजनहरूले चाहिँ अब राम्रै अब भन्नुहुन्छ, राम्रो छ, राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ अब उहाँहरूले सुनाउनुहुन्छ। र मलाई पनि लाग्छ जहाँसम्म लाग्छ मैले गरेको काम कार्यविधि अहिलेसम्म चाहिँ अब राम्रै भइरहेछ, सबैजनालाई राम्रो भइरहेछ, सोचेको आँधी जस्तै एकदमै नतिजाहरू चाहिँ राम्रै भइरहेछ। हामीले अब धेर थोर कमाए पनि अब हामीले चाहिँ अब दुःख पीडितमा परेकाहरूलाई चाहिँ सहयोग गरिरहेछौँ, अब भोकै बस्नेहरूलाई अब खाना लाउन दिइरहेछ होइन, हामीले सकिएको चाहिँ हामी यो दिइरहेछ। आफूले कमाएको केही रकम जुन आउनुहुन्छ दर्शकहरू जुन यहाँ आउनुहुन्छ नि पीडित भनौँ बिरामी एउटा भएर हजुरमा आँस बोकेर उहाँले हजुरलाई यसो दक्षिणा स्वरूप राखेको पैसा पनि हजुरले चाहिँ दुःखी पीडितको लागि दिने गर्नुभएको छ? हजुर हजुर, हामीले यो सकिएसम्मको चाहिँ अब हामीले अब यो जुन चाहिँ कलेक्सन भएको रकमहरू चाहिँ जहाँसम्म अब दुःख पीडामा परिरहेछ यो उद्धार गर्न अथवा भोकै बस्नेहरूको लागि खानापिनाको लागि अथवा अब जेलमा परेर बसेका अब सम्पूर्ण अब पीडितहरूको लागि भनौँ होइन, हो पीडितहरूको लागि चाहिँ हामी यो चाहिँ सकेसम्मको चाहिँ हामीले यो कलेक्सन गरेको रकमहरू चाहिँ हामी उहाँहरूलाई पनि सहयोग गरिराखेको। कति वर्षको हुनुभयो, कति उमेर कति पुग्यो हजुर? मैले 29 पुरा भएर अब 30
कति वर्षदेखि एउटा भगवान हजुरको शरीरमा उत्पन्न हुनुभयो र कति वर्षदेखि चाहिँ हजुरलाई यो ऊ भयो कि मैले यो काम गर्न सक्छु र मेरो आत्मामा भगवान हुनुहुन्छ विश्वास गरेर चाहिँ यो चाहिँ हाम्रो मैले यो सेवा दिन थाले चाहिँ 17 वर्षदेखि हो जुन भगवान आगो भगवान अब हामीले अब सक्ने चाहिँ गरेको भए पहिलेदेखि सक्थ्यो म सानै उमेरमै देखि अब भगवान अब चढेर चाहिँ अब काम कार्यहरू गर्न थालेको चाहिँ अब सानै बालकालदेखि नै हो जुन चाहिँ अब पढ्नु पऱ्यो होइन अब के गर्नु पऱ्यो अब गाउँघर त भने अब होइन गाउँघरमा बस्नु परेको छ अब पढ्नु पऱ्यो अब घाँस दौरा गर्नुपर्छ कता कता अब इन्डियातिर पनि पुगिएछ म होइन अब यस्तै हो अब गाउँघरमा दुःख कष्ट हुन्छ दुःख कष्ट गर्दै गर्दै पनि अब यहाँसम्म आयो यहाँसम्म अब सबैजना भक्तजनहरूले अब सेवा दिने अब अवसर पायो त्यही सम्झेर चाहिँ म अहिले चाहिँ एकदमै खुसी छु होइन अब भक्तजन सम्पूर्णलाई सेवा पनि दिइरहेछ र अब दुःखी आत्माहरू लागि पनि एकदमै अहिलेसम्म चाहिँ अब आफूले सकेसम्मको चाहिँ सहयोगहरू चाहिँ हामीले हजुरलाई लाग्छ कि भक्तजनलाई सेवा दिँदै गर्दाखेरि भगवान्ले चाहिँ मलाई भक्तजनको लागि यो धरतीमा पठाउनु भयो भनेर मलाई चाहिँ एकदमै गर्व लाग्छ भगवान्ले मलाई पनि अब सकेसम्म मैले पनि अब गरिरहेछ भगवान्ले पनि मलाई दिइरहेछ र सम्पूर्ण भक्तजनहरूले पनि एकदमै विश्वास गर्नुहुन्छ मलाई म प्रति विश्वास गर्नुहुन्छ र मैले पनि उहाँहरूले एकदमै नरम भएर चाहिँ अब काम कार्यहरू गरिरहेछ सकिएको अलिअलि अब सहयोग गर्नुहोस् सकिएन भने हामी उपचार गर्न नपाएर कोही पनि नमरोस् र यदि खर्चको अभावले कोही कसैलाई दुःख कष्ट भएर बसिरहनु भएको छ भने यो दुःख कष्टमा कोही पनि नपरोस् हामी जहाँ बिरामी हुनुभएको छ हामी त्यहीँ गएर पनि उहाँको लागि उपचार गरेर सेवा दिन सकिन्छ जस्तो कि सर भन्नुपर्दाखेरि अहिले चाहिँ भनौँ न एउटा सेवा हजुरहरू जस्तो सेवा दिने एउटा झाँक्री भनौँ न होइन अहिले सोच्छ भन्नुपर्छ झाँक्री नै भन्नुपर्छ होइन धेरै बिगबिगी धेरै फैलिरहेको अवस्था मान्छेले कसैले त विश्वास गर्छ कसैले अन्धविश्वास हो यो भन्छ यसमा चाहिँ हजुरले के प्रश्न गर्न चाहन्छ जसले कि अन्धविश्वास मान्छ नि यसलाई कसरी प्रश्न गर्न चाहन्छ अब प्रश्न चाहिँ यही हो कि अब हामीले अब जुन लै लगानी लागु भएकोले अब मन्चाएर चाहिँ अब एकजनालाई मात्र होइन हजारौँजनालाई ठिक भइरहेछ विश्वास गर्नुहोस् नगर्नुहोस् भन्ने कुरो चाहिँ अब आफ्नो अब अहिले त हुन त विज्ञानको युग हो तैपनि अब कुनै कुनै अब 100 अब 5% मान्छेहरूले चाहिँ यो कमेन्टहरू गर्छन् र यसमा चाहिँ तपाईँहरू सम्पूर्ण अब जुन जो जसले यो भिडियोहरू हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यस्तो अब व्यवहार अथवा अब आफूलाई त्यस्तो नराम्रो लाग्छ भने नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला नराम्रो नसोच्नु होला होइन हामी दुःखी गरिबको लागि चाहिँ अब जस्तो जेसुकै अवस्थामा पनि हामी सेवा दिन्छौँ र जस्तो सुकै बिरामीहरूलाई पनि हामीले अब ठिक पारिराखेकै छ र यो सम्बन्धी चाहिँ अब सम्पूर्ण अब भक्तजनहरूले अब धेरै अब देख्नुहुन्छ सबैजनाले अब बोलिरहनु भएको छ हेरिरहनु भएको छ सुनिरहनु भएको छ र यहाँ आउने सम्पूर्ण भक्तजनहरू राम्रै भएर जानुभएको छ राम्रै गरेका छ हामीले होइन सकेसम्मको हामी आफू नखाए पनि अरूलाई बचाउने कोसिस गरिराखेकै छौँ अरूले गर्दाखेरि कतै कतै तपाईँहरू राम्रो काम गर्ने अथवा तपाईँहरू असली एउटा झाँक्रीलाई पनि असर परिरहेको छन् जस्तै भन्नुपर्दाले सीमान्त गुरु के भन्छन् नि होइन उहाँले चाहिँ एउटा भगवान्को पोस्टर पनि केही लगाउनु भएको छैन घाँटीमा एउटा रुद्राक्षको माला पनि लगाउनु भएको छैन तर त्यसले ठोकेर निको हुन्छ भन्नुहुन्छ उहाँको के होला केही भन्न चाहनुहुन्छ उहाँको विषयमा यो विषयमा चाहिँ अब धेरै अब जस्तो तेल लगाएर मान्छेको रोग निको पऱ्यो भने हजारौँको भिड छ त्यहाँनिर म चाहिँ भन्छु यो चाहिँ सबै अन्धविश्वासको कुरा हो होइन जहाँसम्म लाग्छ अब यो कुनै अब उहाँसँग चाहिँ कुनै शक्ति ज्ञान केही पनि छैन यो सिर्फ अब यो सिधा सोझा साझा अब हाम्रो भक्तजनहरूलाई अलिकति भ्रम फैलाउने कुरा मात्रै हो जहाँसम्म लाग्छ त्यसमा चाहिँ त्यहाँ चाहिँ अब सेवा सुविधा अब के कस्तो छ उसले पैसा कति लिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन उसले कति लिइरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन त्यसको विषयमा चाहिँ अब धेरै कुरा पनि नगरौँ र अब त्यहाँ भ्रममा चाहिँ कोही कोही कसै पनि सोधा सिधा हाम्रो भक्तजनहरू चाहिँ नपरौँ भन्न चाहन्छु एउटा कुरा गर्छु म नरिसाउनु होला है कतिपयले भन्छन् इन्द्रजाल पढेर इन्द्रजालको कमाल हो यो भन्छन् कि तपाईँहरू इन्द्रजाल पनि पढ्नुहुन्छ इन्द्रजाल चाहिँ पढ्छ हामी इन्द्रजालबाट अब टुना मुना अब त्यो सबै हरेक हुन्छ होइन त्यसले चाहिँ इन्द्रजालबाट नै इन्द्रजाल पढेर नै युज गर्नुपर्ने हुन्छ जस्तै अब घर परिवार छुट्टिएर बसेका अब
चाहँदा चाहँदै पनि छुटिएर अब कोही अब बुढाले छोड्ने कोही बुढीले छोड्ने त्यो चाहिँ अब हामी अब त्यही महा इन्द्रजालबाट चाहिँ टुन मोहनी पढेका हुन्छौँ त्यो मोहनी मन्त्रबाट चाहिँ हामीले उहाँको घर परिवारलाई मेलमिलाप गरिराखेको थियौँ। हिजो अस्ति एकजना यस्तो सुन्न पनि आएको थियो झाँक्री थिम हेराउन गएछ अरे एकजना लेडिज होइन त्यस पछाडि त्यही झाँक्रीलाई भेटौँ भेटौँ बनाइदिएछन् अरे के झाँक्रीले चाहिँ यो समय चाहिँ के हो यो चाहिँ अब ममा चाहिँ त्यस्तो छैन मैले आजसम्म यो चाहिँ अब कुन चाहिँ झाँक्रीले गर्यो के कुन चाहिँ कसले गर्यो होइन मबाट चाहिँ हामीबाट चाहिँ यस्तो अब पापको काम यो त महापाप हो नि मान्छेको इच्छा विपरीतको काम कार्य गर्नु भनेको महापाप हो किनभने हामीले पनि मोहनी लगाउन त यहाँ आउँछन् भर्खरको केटाकेटीहरू होइन आउँछन् तर अब हामीले चाहिँ बुझेर जानेर मात्रै यसको काम कार्य गरिन्छ तपाईँको घर परिवार तपाईँको रिलेसनसिप कस्तो छ त्यो बुझेर मात्रै काम कार्य गर्ने हो अन्ध नधुन्ध चिन्न नजानेको मान्छेलाई टुना मोहनी लगाएर हामी त्यसमा मिलाउने काम चाहिँ गर्दैन त्यो चाहिँ गर्नु पनि भएन फेरि होइन इन्द्रजाला त कमाल गर्छ नि हिँड्दा हिँड्दै मान्छेलाई नाङ्गै बनाइन्छ भन्छ त्यसको लागि अरू अरू कोही कसैले पनि यो काम गरेर चाहिँ नगरिदिनु पनि भन्न चाहन्छु म त्यही सन्देश दिन चाहनुहुन्छ अहिले हामीलाई हेरेर बस्ने तमाम दर्शकहरू हुनुहुन्छ 2-4 हजारको लागि लोभमा चाहिँ मान्छेको जिन्दगी बर्बाद नहोस् कोही कसैको जिन्दगीमा चाहिँ खेलवाड नहोस् भन्न चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ त हजुरको यो लोकेसन दिनुहोस् त्यस पछाडि अब कहिलेदेखि काम सुरु गर्नुभयो त भनिहाल्नुभयो होइन आउने सेवाग्राहीलाई अब आउनेलाई के भन्न चाहनुहुन्छ अब आउनेलाई चाहिँ अब हाम्रो स्थान चाहिँ काठमाडौँ गङ्गोबो चोक नयाँ बस पार्क भनेर चिनिन्छ होइन अब प्रायः जसोले अब पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेले नयाँ बस पार्क भनेपछि जहाँको मान्छेले चिन्छ त्यसपछि नयाँ बस पार्कमा आइसकेपछि गङ्गोबो चोकमा चाहिँ आउनुभयो भने यहाँ हाम्रो सेवा सुविधा चाहिँ हरेक रोगको पहिले जोखाना हेरिन्छ मैले सक्ने छ भने म आफै पनि उपचार गरिन्छु मैले सक्ने छैन भने हस्पिटलमा जानुहोस् सिधै तपाईँले हस्पिटलमा जानुहोस् मलाई कोही कसैको 1-2 रुपियाँ पैसा पनि लोभ छैन त्यसको पनि एउटा पाटो छुट्टै हुन्छ नि त होइन जुन दीर्घकालीन रोग हुन्छ त्यो त झाँक्रीबाट सम्भव छैन होला छैन जुन लागो भएको छ जुन एउटा टुनामुना छ त्यो चाहिँ सम्भव होला नि त होइन टुनामुना दिन दशग्रहहरू कार्ने अरूको लय लगाने अब चनभूमि सिमीभूमि देवी देवताहरूले पन्छाउने अब वीरमा छनहरू लागि हुन्छ मान्छेले उठाएर ल्याइदिएको हुन्छ हरेक हुन्छ होइन यसलाई चाहिँ हामी कटाउनु पर्ने चिज चाहिँ हामी कटाउने हो जस्तै अब मान्छेले अब भनौँ न तेल लगाएर ठिक हुने तेल लगाएर छोयो कि ठिक हुने भन्ने कुरा जस्तो अब त्यो चाहिँ त्यो पनि सुनेको छु मैले तर हाम्रो चाहिँ अब रोग छेद भेद हेरेर चाहिँ उपचार मैले गरेर सम्भव हुने रोग भए म गरिदिन्छु मैले गरेर नहुने हस्पिटलको रोग हो भनेदेखि हामी सिधै हस्पिटलमा पठाइदिन्छु तर हस्पिटलबाट पनि झाँक्रीलाई पनि बोलाउने रोगहरू पनि हुन्छ झाँक्रीले गर्नुपर्ने रोगहरू पनि हुन्छ जस्तै अस्ति भर्खरै पनि अब यहीँ मेरो यहाँ हाम्रो आसपासै छ जुन चाहिँ विनायक हस्पिटल छ होइन विनायक हस्पिटलको डक्टर अब छोप्ने कामले बिरामी त्यहाँ लागेको छ डक्टरले के गर्ने डक्टर सिर्फ तमासा मात्रै हेरिरहेको छ वरिपरि मान्छे छटपटिरहेको छ डक्टरहरू हेर्ने मात्रै हो अनि म यहीँ गएर उपचार गरेर यहीँ ल्याएर उपचार गरेर पठायो हस्पिटलबाट यहाँ ल्याएर 15 मिनटको अन्तरालमा ऊ ठिक भएर पनि गयो त्यो भिडियो मसँग पनि छ प्रमाण पनि छ होइन सबैजनाले अब हेरिरहनु भएको छ सबैजनाले देखिरहनु भएको छ हस्पिटलको अब नर्स डक्टरहरूले सबैजनाले देख्नु भएको छ होइन त्यो काम गरे हामी पनि गर्छौँ र डक्टरको केस डक्टरले गर्नुपर्छ र झाँक्रीको केस झाँक्रीले नै गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा पनि लाग्छ र यो सबैजनाले चाहिँ अब अन्धविश्वासमा लागेर चाहिने नचाहिने कुराको पछि लागेर चाहिँ नि यो फोकट यहाँ पैसा खर्च नगर्नुहोस् तपाईँहरू पैसा लुट्ने काम मात्रै भइरहेछ यहाँ सबैजनाको अनि तपाईँले विश्वास लाग्छ लाग्दैन एकदम मजाले बुझेर यसले के कस्तो कतिको काम कार्य गर्छ यसले गरेको काम कार्य गर्न कतिको चित्त बुझ्छ अनि यसले चाहिँ अब कतिको खर्च लिन्छ भनेर बुझेर सोधपुछ गरेर पुरै डिटेलले बुझेर मात्रै जानु होला भन्न चाहिँ म आग्रह गर्छु सम्पूर्ण भक्तजनहरूले यदि अब यहाँ आउन चाहनुहुने सम्पूर्णलाई पनि लोकेसनको बारेमा मैले अघि नै दिइसकेको छ नम्बर छ हाम्रो नम्बरमा कल गरेर आउन सक्नुहुन्छ अनि यदि अब यहाँ आएर पनि यहाँसम्म आउन जान्नु भएन भने चाहिँ हाम्रो साथीहरूले पनि अब रिसिभ गर्छ लिन जान्छ होइन सम्पूर्णलाई चाहिँ अब यही भन्न चाहन्छु हाम्रो गङ्गोबो चोक काठमाडौँ नयाँ बसरमा आउनुहोस् तपाईँको सेवा सुविधा लिनुहोस् कोही कसै दुःख पीडामा परेर नमरोस् कोही भोकै नमरोस् कोही लाउन नपाएर खान नपाएर कोही पनि नमरोस् भन्न चाहन्छु
हजुरको यो महान कार्यलाई हामी पनि सेल्युट गर्छौँ। यसै गरी सधैँ दुःखी पीडितको सेवा गर्दै जानुहोला र आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्न हामी पनि अनुरोध गर्दछौँ, किनकि आफ्नो कार्यक्षेत्र बाहिर गएर कहिले पनि गर्न हुँदैन। र हजुरले गरेको धर्म यो फल आएको आश नगरौँ, धर्म गर्दै जाउँ होइन, कर्म गर्दै जाउँ, फलको आश नगरौँ भने जस्तै हजुरले पनि सानै उमेरमा आज यो जुन कर्म गर्दै हुनुहुन्छ यो कर्मको फल एकदमै राम्रो हुनेछ र सबैले आशा पनि गरौँ हजुरसीमा आएर। हामी मास सेवाग्राही हुनुहुन्छ, कहाँबाट आउनुभयो हजुरको शुभ नाम? नमस्ते, मेरो नाम गोकुल कुमार श्रेष्ठ, शङ्कर शोभा चन्टीबाट आएको कि मेरो बुवाको उपचारको लागि तिलगङ्गामा आउँदाखेरिमा यो भनौँ यो टिकटक भाइरल त पहिल्यैदेखि हेरिरहेको थिएँ अनि हामीले पनि केही विश्वास धेरै विश्वासै अब अरूको उपचार भएको देखेर कोही खुसी हुँदै गएको देखेर हामी पनि अब जाउन त एकचोटि। बुवाको चाहिँ आँखा भनौँ पहिला मध्यबिन्दु भएको थियो, मध्यबिन्दु हुँदै जलबिन्दु भएर चाहिँ अहिले एउटा देब्रेको चाहिँ अपरेसन भइसकेको छ होइन, अनि त्यो हुँदाहुँदै गरेर एकपल्ट हामी पनि यहाँ पनि जाउँ त हाम्रो गुरुले कतिको हाम्रो लागि पनि गर्नु सक्नुहुन्छ राम्रो हुन्छ कि भन्ने त्यही आशाले हामी आइरहेको छौँ। बुवा हजुर हुनुहुन्छ? बुवा नमस्कार है। बुवा भनेपछि अहिले यहाँ आज आउनुभएको छ है? कस्तो आत्मा विश्वास बोकेर आउनु भएको छ मलाई ठिक हुन्छ भनेर? हजुर आइयो अनि लागु रहेछ भनेर पञ्चायत दिनुभयो, अब लागु रहेछ भने केही दिनमा राम्रो हुन्छ होला, उता औषधि पनि गर्दैछु, अब लागु भन्ने आशा छ। आशा गरौँ बुवालाई छिटो आँखा निको हुन्छ होइन, फेरि पनि हामीले सन्चो भएको भनेको सुन्न पाऊँ है। हस् धन्यवाद हजुरलाई है त। हजुरलाई स्वागत छ। हजुर म उहाँ चाहिँ मेरो भिनाजु, अनि उहाँलाई चाहिँ अब भन्यो यहीँ के अरे पेप्सिकोला खरेमा बस्छ त्यो डेर मेरो छोरो तिन छ, त्यो भएर उहाँलाई अलिकति बिमारी भएर जाउँ न त भनेर। हजुर एउटै टिम भएर त्यही त। हजुरलाई बहिनी स्वागत छ है। कहाँदेखि आउनुभयो हजुरको शुभ नाम? म भक्तपुरबाट आएको, मेरो नाम सङ्गीता मगर। हजुर कुन ठाउँबाट भएको? सल्लाहगारी। एउटै गाउँको रहेछ हो र? म चाहिँ टिकटक लाइफबाट आएको। के भएर आउनुभयो यहाँ? मलाई चाहिँ यो टाउको दुख्ने अनि बेलुकी भएपछि खाना नरुच्ने अनि भोमिट लाग्ने, त्यही कारण म आएको। त्यही भएर चाहिँ हेराउनु आउनुभएको छ आज, हेराइसक्नु भयो? हेराउँदैछु बाँकी ल। हजुरलाई पनि आशा गरौँ ठिक हुन्छ है, अर्को लाइफमा चाहिँ हजुर सन्चो भयो भनेको सुन्न पाऊ है त। हजुर चाहिँ एउटै टिम हो कि अलग एउटै टिम हो? हजुर नमस्ते। हजुर मेरो चाहिँ समीक्षा मगर, अनि म चाहिँ उहाँलाई पनि त्यस्तो भयो अनि त्यो टिकटक लाइभ पनि हेरेको हुनाले अनि त्यो के भन्छ प्रोफाइलमा यो नम्बरहरू भएको भएर मैले फोन गरेँ अनि उहाँकै हेरेर अनि त्यही भएर उहाँलाई लिएर। प्रकाश सरपट्टि पुनः विश्वास छ हजुर? हजुर हजुर मैले चाहिँ अरू नै अरूहरू पनि आउनुभएको थियो नि त अनि निको भएर त्यसरी जानुहुँदा अब हामी पनि जाँदा आश बोकेर आएको होइन। हजुरको आश चाहिँ आशमा मात्रै रहँदैन, हजुरको आश चाहिँ एकदम सबै समस्याको हल हुन्छ होइन। कहिलेदेखि आउनुभएको हजुर? म फर्स्ट टाइम हो। फर्स्ट टाइम हो? ए अहिले यहाँ गर्दा गर्दै विषय भइसक्यो ल, एकदम खुसीको कुरा। उहाँलाई भर्खरै पनि टाउको दुखिरहेको थियो कि अनि त्यसपछि त्यो दबाई सुन्न दिनुभएको थियो, उहाँले एकैछिनमा के सरर गरे त एकैछिन निको भयो। यो बिर्सनी बारे हजुरको पनि छ? छ कुरो मेरो पनि छ होला, के गर्यो? मानसिक तनाव धेरै भएर हो कि कुरो होइन? आफ्नो अब धेरै अब बिजनेस व्यापारमा धेरै अब सोच विचार गरेर हिँड्यो भने कन्टिन्यू एउटै काममा हो भने अनि बिजनेसलाई कमै हुन्छ। कमै हुन्छ अब धेरै अब उता पनि काम छ, यता पनि काम छ, उता पनि काम छ, अब सबै एकैचोटि सोच्दाखेरि चाहिँ दिमागले पनि अलिकति ऊ हुन्छ, यो मान्छेले बिगारेर यो लागै भएर भन्ने चाहिँ हुँदैन यसमा होइन, हरेक चिज हुन्छ यसमा पनि, अब हुने नहुने भन्ने कुरो चाहिँ हामी अब गरिदिन्छौँ हेरिदिन्छौँ यसले भएको रहेछ यो कारणले भएको रहेछ भन्ने कुरो चाहिँ हामी भनिदिन्छ प्लसहरूले। अनि तपाईँको अब बिजनेस पेपरको रूपमा चाहिँ अब धेरै अब सोच विचार बोकेर हिँड्यो भने तनाव हिँड्यो भने मान्छेले सपनामा खालि त्यो देख्यो यो देख्यो भन्छ नि त, कुनै कुनैमा अब धेरै अब दिमागले अब त्यो दिमाग कामै गर्न नसक्ने भने चाहिँ अब त्यो सपना पनि देख्छ र बिर्सिने पनि अलिकति मानसिक असर जस्तो कि।